नमस्कार साथीहरु, आज म तपाईहरुलाई यस भिडियो मार्फत केही इन्फर्मेटिभ टिप्सहरु लिएर आएको छु। आशा छ तपाईहरुलाई यो भिडियो पक्कै पनि हेल्पफुल रहनेछ। अडासिटी साथीहरु, हामीहरुलाई भोइस रेकर्डिङको लागि राम्रो भोइस आवाज हाम्रो लागि एकदम इम्पोर्टेन्ट हुन्छ। युट्युब च्यानल खोल्न चाहनुहुन्छ अथवा कुनै पनि तपाईहरुले सोशल मिडियामा केही बोलेर अथवा केही तपाईहरुले बनाएर हाल्नुहुन्छ र तपाईहरुलाई भोइस आवाजको एकदमै राम्रो चाहिने हुनाले अब हामीले त्यस्तो भोइस हामीसँग पर्याप्त मात्रामा माइकहरु छैन। हामीले हेडफोनकै मोबाइलकै माइक देखि नै हामीले कसरी एडभान्स लेभलको भोइस रेकर्डिङ गर्ने त त्यस्तो सफ्टवेयरको बारेमा म तपाईहरुलाई जानकारी दिन गइरहेको छु। आउनुस् ढिला नगरौँ, अब भिडियोतर्फ लागौँ। सर्वप्रथम तपाईहरु आफ्नो गुगल क्रोम ब्राउजर ओपन गर्नु होला र गुगल खोलिसकेपछि साथीहरु तपाईहरुले यहाँ सर्च बारमा क्लिक गर्नु होला। अडासिटी सर्च गर्नु होला। AUDACITY अडासिटी लेखेर यहाँ देख्न सक्नुहुन्छ साथीहरु। AUDACITY तपाईहरुले टाइप गर्नु होला। मैले पहिला नै टाइप गरिसकेको थिएँ, त्यही भएर त्यहाँ आछ र म यसमा क्लिक गरिसके र यति क्लिक गरिसकेपछि अडासिटी लेखेर तपाईहरुले सर्च बारमा क्लिक गर्नुहुन्छ। त्यति गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यसको फर्स्ट वेबसाइट तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ अडासिटी फ्री ओपन सोर्स क्रस प्लेटफर्म अडियो सफ्टवेयर भनेको छ साथीहरु। अब यसमा तपाईहरुले यो पहिलो पेजमा क्लिक गर्दिनु होला र यसमा क्लिक गरिसकेपछि अब तपाईहरुको यस्तो खालको इन्टरफेस खुल्नेछ। तपाईहरुले देख्न सक्नुहुन्छ अडासिटी भनेर यो हाम्रो यो छ, एमा होम छ, अबाउट छ। तपाईहरुले यहाँ फ्री ओपन सोर्स भनेको छ साथीहरु। यहाँ अडासिटीमा तपाईहरुले म्युजिक यसलाई कटिङ गर्न सक्नुहुन्छ। तपाईको एडभान्स लेभलको तपाईहरुले यसमा भिडियो तपाईहरुको मोबाइल देखि नै रेकर्ड गरेको भिडियोजलाई तपाईहरुले अथवा भोइस ओभर गर्नु भएको छ, त्यसको लागि एकदमै राम्रो सफ्टवेयर रहेको छ। यो तपाईहरुले पनि युज गर्नु होला। एकदमै एडभान्स लेभलको यसमा भोइस रेकर्डिङ हुन्छ। म तपाईहरुलाई आज कसरी यसलाई हामीले आफ्नो ल्यापटपमा इन्स्टल गर्ने, डेस्कटपमा भन्ने बारेमा म देखाउँछु साथीहरु। यति गरिसकेपछि यहाँ डाउनलोडको अप्सन छ साथीहरु, यसमा क्लिक गर्नु होला। देख्न सक्नुहुन्छ यसमा क्लिक गर्दिनु होला। यसमा क्लिक गरिसकेपछि अब यस्तो खालको तपाईहरुलाई यो खुल्नेछ। देख्न सक्नुहुन्छ यहाँ डाउनलोड अडासिटी, डाउनलोड द फ्री अडासिटी अडियो एडिटर फर योर अपरेटिङ सिस्टम भनेछ। तपाईको के छ, तपाईलाई डाउनलोड फर विन्डोज 32 एन्ड 64 बिटरेटको छ साथीहरु। डाउनलोड फर म्याक, तपाईको म्याक छ, तपाईको लिनक्स छ, सबैमा अभाइलेबल छ। मैले साथी मेरो ल्यापटप विन्डोज हो, त्यही भएर मैले यो गरे। म्याक र लिनक्स छैन, तपाईहरुको जो छ त्यही चुज गर्नुपर्ने हुन्छ। यसमा मैले यहाँ विन्डोज गरे, तपाईहरुको यसो त्यही गर्नु होला। र साथीहरु अब यति गरिसकेपछि यस्तो खालको पेज खुल्नेछ तपाईहरुलाई। यहाँ अब तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। यहाँ अलरेडी त्यहाँ क्लिक गर्न साथ साथीहरु तपाईहरुको यो अडासिटी सफ्टवेयर डाउनलोड भइसकेको छ। यता देख्न सक्नुहुन्छ यहाँ डाउनलोडको अप्सन, यहाँ अडासिटी भनिसकेको छ। यहाँ मेरो डाउनलोड भइसकेको छ, मैले यसमा क्लिक गरे। तपाईहरुले नि अथवा फाइलमा डाउनलोडिङ उसमा जानु होला। मेरो नेट अलि स्लो छ, ल्यापटप पनि अलि चिप प्राइसको छ, त्यही भएर अलि छिटो रन गर्न सक्ने। डु यु वान्ट टु अलाउ दिस एप्स टु मेक चेन्ज टु योर डिभाइस भनेछ साथीहरु। अब यसलाई मैले यहाँ इन्स्टल गर्दै छु। तपाईहरुले देख्न सक्नुहुन्छ सिलेक्ट सेटअप भनेको छ, इंग्लिश रन दिए मैले, यहाँ ओके गरे। यहाँ देख्न सक्नुहुन्छ। अब तपाईहरुले यहाँ वेलकम टु द अडासिटी सेटअप विजार्ड भनेको छ। यसमा नेक्स्टमा क्लिक गर्दिनु होला। नेक्स्टमा क्लिक गर्नु, तपाईहरुले टर्म्स एन्ड कन्डिसन पढ्न, कुन फाइलमा तपाईहरुले सी प्रोग्राम फाइल्स अडासिटी कुनमा तपाईहरुले गर्न सक्नुहुन्छ। यसको पाथ सोर्स तपाईहरुले त्यसमा चुज गर्न सक्नुहुन्छ। यहाँ ब्राउजर देखि मैले अहिले यति नै रहन दिए। तपाईहरुलाई इच्छा तपाईहरुलाई कुनमा गर्न चाहनुहुन्छ त्यही गर्नु होला। अनि मैले नेक्स्ट गर्दिए। नेक्स्ट गरेपछि क्रिएट अ डेस्कटप सर्टकट। अब यस्तो यहाँ देख्न सक्नुहुन्छ यस्तै यसमा हाम्रो यहाँ डेस्कटपमा देख्नलाई अलरेडी यो चेकै रहन दिनु होला तपाईहरुले साथीहरु।
अनि नेक्स्ट गरिदिनु होला। यसमा नेक्स्टमा क्लिक गर्नु होला। नेक्स्टमा क्लिक गरिसकेपछि अब यहाँ हाम्रो अरु केही गर्नु पर्दैन, तपाईहरुले यहाँ जस्ट इन्स्टलमा क्लिक गरिदिनु होला। इन्स्टल हुँदैछ साथीहरु। अब जस्ट कम्प्लिट द अडासिटी सेटअप विजार्ड भनेको छ। जस्ट तपाईहरुले अब यसमा यहाँ फिनिशमा क्लिक गरिदिनु होला। र साथीहरु हामीले अब एडभान्स लेभलको यसको यो अडासिटीको यो सफ्टवेयरको मार्फत हामीले कसरी अब यसलाई हामीले भोइस रेकर्डिङ गर्ने त तपाईहरुलाई यहाँदेखि म अर्को भिडियोजमा अर्को पार्टमा म तपाईहरुलाई यसलाई यहाँदेखि हुने सबै म तपाईहरुलाई बताइदिने छु। डोन्ट सो अगेन भन्दिनु ल। यहाँ देख्न सक्नुहुन्छ तपाईले यहाँ यो यी टुल्सहरुको बारेमा म तपाईहरुलाई अर्को भिडियोजमा लिएर आउने छु। कसरी यसलाई हामीले अब युज गर्ने, अडासिटीको यो सफ्टवेयरलाई कसरी हामीले भोइस ओभर गर्ने र कसरी यसलाई हामीले काट्ने, कसरी साउन्डलाई अब भोल्युम त्यसको रेन्जहरु कसरी बढाउने भन्ने बारे म तपाईहरुलाई नेक्स्ट भिडियोजमा म अपलोड गरिदिने छु। तबसम्मको लागि तपाईहरुले अन्तिमसम्म भिडियो हेरिदिनु भयो र भिडियो मन परेमा एक लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। र हजुरहरुको दिन शुभ रहोस्।